हेलो हेलो हाँ के सुनेन के भयो हेलो मेरो स्वर सुनेन भने हेलो पख मेरो स्पिकर बिग्रेछ अगाडिबाट पख म इयरफोन राख्छु एकछिन ओ शिट इयरफोन पनि भाँच्यो यार ल अब त मोबाइल नबनाइ नहुनु भयो नि त च्याकै अर्के यहाँ के गर्ने होला तेरिका यदि केही गरी तपाईको हेडफोन ज्याकले काम गरिरहेको छैन अनि हेडफोन ज्याकको प्रब्लम भइरहेको छ यो 3.0 ज्याक तपाईको प्रब्लम भइरहेछ भने तपाई चिन्ता फिक्री नगर्नुहोस् एउटा उपाय हामीसँग सजिलो छ तपाईहरु टेन्सन लिनु पर्दैन यदि केही गरी तपाईको हेडफोन ज्याक बिग्रियो अब पुरै मोबाइलले खोलेर बनाउनु पर्छ भन्नु भएको छ भने त्यो गलत छ है तपाईहरुले यो हेडफोनको ठाउँमा लाइटिङ हेडफोन पनि युज गर्न सक्नुहुनेछ तपाईहरुले कहिले युज गर्नु भएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ यो लाइटिङ इयरफोन राखेर पनि योबाट हामी युज गर्न सक्दैछौं जस्तै यो इयरफोन लाग्ने ठाउँमा तपाईले यो मजाले लाइटिङ केबल यहाँ छिराउनुहोस् अनि तपाईले चाहेको अडियोहरु तपाईले सुन्न सक्नुहुन्छ अनि काम गर्न सक्नुहुन्छ है त म तपाईलाई बजाएर सुनाउने छु है त यसमा गीतहरु छ अनि झन् मजाले सुन्दछ त्यो हाम्रो लाइटिङ इयरफोनले चाहिँ झन् त्यो हाम्रो 3.0 ज्याकको भन्दा पनि राम्रो म्युजिक दिँदछ है वाउ ल तपाईहरुलाई पनि म सुनाउन चाहन्छु तपाई सुन्नु भएको छ कि छैन होला बच्छ टेन्सन छैन अब हुन्छ मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो तपाईहरु यदि तपाईहरुको यस्तो अवस्था छ भने इयरफोन किनिराख्दा इयरफोन के गरे भाँच्यो अनि के गरी इयरफोन ज्याक बिग्रियो भने तपाईहरुले रिप्लेसमेन्ट गरेर राख्नु पर्दैन तपाई अर्को इयरफोन एउटा तपाईको घरमा अथवा छ भने लाइटिङ इयरफोनहरु छ भने तपाई लाइटिङ इयरफोन युज गरेर तपाईको यो 3.0 इयरफोन तपाईले चलाउन सक्नुहुनेछ एकचोटी टेस्ट गरी हेर्नुस् अनि मन परेमा मेरो भिडियो मन परेमा लाइक शेयर अनि सब्स्क्राइब पनि गर्न नभुल्नु होला हस्त धन्यवाद आजलाई यति नै बाइ